सुरुमा त मार्केट भने त तपाईलाई थाहा छ मार्केटिङ भने के पहिला त्यताबाट लागौँ न अनि मजा आउँछ मलाई एकराज आचार्यले भन्नुस् त मार्केटिङ भने के हो मार्केटिङ भनेको सर गुड्सको चाहिँ बाइङ एन्ड सेलिङ हुने प्रोसेस मार्केटिङ इज अ प्रोसेस मार्केटिङ चाहिँ के भन्दा यो प्रोसेस हो कस्तो प्रोसेस हो त भन्दाखेरि वस्तुहरू उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म पुर्याउने प्रोसेस हो मार्केटिङ इज अ प्रोसेस वेयर द गुड्स आर ट्रान्सपोर्टेड फ्रम द साइट अफ प्रोडक्सन टु द साइट अफ कन्जम्सन उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म वस्तुहरू पुर्याउने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त भने मार्केटिङ भनेर भन्छौँ ठीक छ मार्केटिङ फङ्सन्स भने के त फङ्सन्स भन्ने बित्तिकै के हो त यो एक्टिभिटी भनेर बुझ्छ के मान्छेले बुझ्नु भएन मार्केटिङ फङ्सन भने के हो त भन्दा एन एक्टिभिटी that is performed to carry out the goods from the site of production to the site of consumption is known as marketing functions. म्हणजे मार्केटिङ फङ्सन्स हुनको लागि पहिला नम्बर त के हो भने यो एक्टिभिटी हो कस्तो एक्टिभिटी हो त भनेर भन्दाखेरि वस्तुहरू उत्पादन भएको ठाउँबाट हामी उपभोग्य ठाउँसम्म पुर्याउँछौँ भने त्यो हुने जति पनि एक्टिभिटी छ त्यसलाई भन्छौँ हामी मार्केटिङ फङ्सन्स मार्केटिङ फङ्सन्स चाहिँ विशेष त के हुन्छ त भने तीनवटा डाइमेन्सनमा हुन्छ डाइमेन्सनमा एउटा टाइम अर्को स्पेस र अर्को फर्म म्हणजे मार्केटिङ फङ्सन्सले के गर्दो रहेछ त भने तीनवटा युटिलिटी क्रिएट गर्दो रहेछ भन्ने कुरा जान्न पर्यो तपाईहरु हैन अझै मलाई लाग्छ यसले चाहिँ चारवटा युटिलिटी क्रिएट गर्छ होला जस्तो लाग्छ मलाई हैन चारवटा युटिलिटी एउटा के गर्छ त मार्केटिङ फङ्सनले भन्दाखेरि एउटाले चाहिँ टाइम युटिलिटी क्रिएट गर्छ टाइम त्यो भने के हो त भने स्टोरेज इज द फङ्सन्स व्हिच क्रिएट्स द टाइम युटिलिटी स्टोरेज भनेको यस्तो किसिमको फङ्सन्स हो जसले के गर्छ त भने टाइम युटिलिटी क्रिएट गर्छ अर्को हुन्छ प्लेस युटिलिटी भनेको ट्रान्सपोर्टेसन चाहिँ यस्तो फङ्सन्स हो जसले के गर्छ त भने ट्रान्सपोर्टेसन इज द फङ्सन्स व्हिच क्रिएट्स द प्लेस युटिलिटी त्यो भनेको वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा के गर्छ त भने ट्रान्सफर गर्छ अर्थात् ट्रान्सपोर्ट गर्छ हैन अर्को हुन्छ फर्म्स युटिलिटी फर्म्स प्रोसेसिङ इज द फङ्सन्स प्रोसेसिङ यस्तो फङ्सन्स हो जसले के गर्छ त भने व्हिच क्रिएट्स द फर्म्स युटिलिटी फर द एग्रिकल्चर प्रोडक्टलाई के गर्छ त भने फर्म्स युटिलिटी क्रिएट गर्छ र अर्को के हो त भने पोसेसन युटिलिटी भने के हो त भने चेन्ज इन ओनरशिप फ्रम one person to another person एक व्यक्तिबाट अर्को व्यक्तिमा के गर्ने त भने ओनरशिप चेन्ज गर्ने यो तपाईहरु पढिसक्नु भएको जस्तो लाग्छ मैले जस्ट तपाईलाई देखाएको मात्रै किनभने मार्केटिङ फङ्सनको कुरा गरेको हुनाले मार्केटिङ फङ्सनले यो कुरा एउटा के हुन्छ त भने पोसेसन युटिलिटी क्रिएट गर्छ हैन त्यो के हो त भने द बाइङ एन्ड सेलिङ इज द फङ्सन्स व्हिच क्रिएट्स द पोसेसन युटिलिटी भने के हो त भने ओनरशिप चेन्ज गर्ने कस्तो ओनरशिप चेन्ज गर्ने त भन्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ओनरशिप चेन्ज गर्ने बुझ्नुहुन्छ यहाँसम्म तपाईहरु हैन अब के हो त भन्दाखेरि इट मे भेरी फ्रम कमोडिटी टु कमोडिटी है वस्तु अनुसार के हुन्छ त भने मार्केटिङ फङ्सन्स फरक हुन सक्छ बजारदेखि बजारसम्म पनि के हुन सक्छ त भने मार्केटिङ फङ्सन्स फरक हुन सक्छ
र अर्को के हुन सक्छ भने द लेभल अफ इकोनोमिक डेभलपमेन्ट इन द रिजन एन्ड द फाइनल फर्म अफ कन्जम्सन मे भ्यारी, यो भ्यारी हुन सक्छ। त्यसैको आधारमा के भनेको छ त भन्दाखेरि थोम्सन भन्ने एकजना अर्थशास्त्रीले यो मार्केटलाई चाहिँ तीनवटा ग्रुपमा चाहिँ क्लासिफाई गरेका छन् है। यिनले तीनवटा ग्रुप के भनेका छन् भने देयर आर थ्री फङ्सन्स, देयर आर थ्री मार्केटिङ फङ्सन्स। एउटालाई हामी भन्छौँ प्राइमेरी फङ्सन्स, अर्कोलाई भन्छौँ हामी सेकेन्डरी फङ्सन्स र अर्कोलाई भन्छौँ हामी टर्सियरी फङ्सन। बुझ्नुभयो नि? प्राइमेरी फङ्सन भने के त हैन? प्राइमेरी फङ्सनमा विशेष गरी तीनवटा कुराहरू पर्छ। एउटालाई भन्छौँ एसेम्बलिङ अर प्रोक्युरमेन्ट। यो भने के हो त भने वस्तुहरू के हो भने विभिन्न भागमा विभिन्न प्लेसमा चाहिँ प्रड्युस भएको हुन्छ, तिनीहरूलाई हामीले के गर्ने त भने एकै ठाउँमा केन्द्रित गर्ने, द्याट इज नोन एज एसेम्बलिङ अर प्रोक्युरमेन्ट हैन। एसेम्बलिङ गरिसकेपछि के गर्ने त भने प्रोसेसिङ गर्ने। प्रोसेसिङ भने के हो त भन्दा कन्भर्टिङ द प्रोडक्ट इन्टु अ सुइटेबल फर्म्स बिफोर दे आर सोल्ड टु द कन्ज्युमर। कन्ज्युमरलाई बेच्नुभन्दा अगाडि नै त्यसलाई हामीले के गर्ने त भन्दा प्रयोग गर्न मिल्ने फर्ममा चाहिँ हामीले कन्भर्ट गर्यौँ भने त्यसलाई हामी भन्छौँ प्रोसेसिङ। जस्तो फर इक्जाम्पल धान जुन प्याडी छ नि हो, प्याडीलाई अब हामीले के गर्छौँ त भने चामल बनाउन पर्यो के। र अर्को के हुन्छ त भन्दा प्राइमेरी फङ्सनमा डिस्पर्सन अर डिस्ट्रिब्युसन। प्राइमेरी फङ्सनमा तीनवटा कुराहरू परे। एउटालाई भने हामीले एसेम्बलिङ, त्यो भनेको चाहिँ के हो त भने विभिन्न ठाउँमा चाहिँ विभिन्न प्लेसमा चाहिँ फार्म प्रोडक्टहरू उत्पादन भएको हुन्छ, तिनीहरूलाई चाहिँ अब हामीले के गर्ने त भने कन्सन्ट्रेसन गर्ने, एकै ठाउँमा ल्याएर एसेम्बल गर्ने काम गर्छौँ। अर्को दोस्रो नम्बरमा हामीले के गर्छौँ भने प्रोसेसिङ गर्छौँ। प्रोसेसिङ भनेको के हो त कन्भर्टिङ द प्रोडक्ट हैन इन अ सोल्डेबल फर्म, हामीले बेच्न मिल्ने फर्ममा चाहिँ हामीले त्यसलाई कन्भर्ट गरौँ। र अर्को के गर्यौँ त भने डिस्पर्सन अर डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसन भने के हो त भने एक ठाउँबाट वस्तुलाई अर्को ठाउँसम्म, अर्थात् सेलिङ अफ एसेम्बल अर प्रोसेस प्रोडक्ट टु द इन्टेन्डेड कस्टमर हैन। जुन हाम्रो चाहिँ टार्गेट कस्टमर छ, जुन हाम्रो टार्गेट कन्ज्युमर छ, त्यसलाई चाहिँ हामीले बेच्ने, हाम्रो प्रोडक्टलाई चाहिँ के गर्ने त भने सेल गर्ने भनेर प्राइमेरी फङ्सन्स भने हुन्छ। त्यस्तै गरी के हुन्छ त भने देयर आर यु अल्सो क्लासिफाई द सम फङ्सन्स एज सेकेन्डरी फङ्सन्स। जस्तो प्याकिङ अर प्याकेजिङ, ट्रान्सपोर्टेसन, एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ ट्रान्सपोर्ट गर्ने। सेकेन्डरी फङ्सनमा अर्को भने चाहिँ ग्रेडिङ स्ट्यान्डर्डाइजेसन। म तपाईँलाई सोध्छु अहिले एकछिनपछि ग्रेडिङ र स्ट्यान्डर्डाइजेसन भनेको के हो भनेर, ठिक छ? प्राइस डिटर्मिनेसन, हाउ द प्राइस इज डिटर्माइन्ड इन द एग्रिकल्चर मार्केट। एग्रिकल्चर मार्केटमा प्राइस कसरी डिटर्माइन हुन्छ म त्यो पनि सोध्छु तपाईँलाई। रिस्क टेकिङ के हुन्छ त भने हरेक बजारमा चाहिँ जहिले पनि के हुन्छ भने रिस्क बियरिङ एन्ड कन्ट्रोलिङ भन्ने हुन्छ, त्यो चाहिँ केमा पर्छ त भने सेकेन्डरी फङ्सन्समा पर्छ। बाइङ एन्ड सेलिङ, कसरी किन्ने, कहाँ किन्ने, कसरी बेच्ने, कहाँ बेच्ने, कसलाई बेच्ने भन्ने कुरा हुन्छ भने। अर्को डिमान्ड क्रिएसन, हाउ डिमान्ड क्रिएसन, कसरी डिमान्ड क्रिएट गर्ने त वस्तु। अर्को के हुन्छ भने डिसिमिनेसन अफ मार्केट इन्फर्मेसन, मार्केट इन्फर्मेसनलाई चाहिँ के गर्ने त भने डिसिमिनेट गर्ने। लाइकवाइज त्यस्तै गरी यिनले अर्को के भनेका छन् भने तेस्रो फङ्सन्स पनि हुन्छ है बजारको। त्यो भनेको के हो त भने ब्याङ्किङ, त्यो भनेको फाइनेन्सियल एक्विजिसन गर्ने, फाइनेन्सियल एक्विजिसन गर्ने। किनभने कुनै पनि मार्केटिङमा के चाहिन्छ, पैसो चाहिन्छ कि, अनि त्यो पैसो चाहिँ के हो त भने क्रेडिट म्यानेजमेन्ट भनेर भन्छ, हाउ द फाइनान्स इज म्यानेज्ड। र त्यो फङ्सन्सहरूलाई चाहिँ यिनले के भनेका छन् त भने टर्सियरी फङ्सन्स भनेका छन्। तर के छ त भनेर भन्दाखेरि कोल र उलले, कोल र पनि एग्रिकल्चर मार्केटलाई चाहिँ मार्केटिङ फङ्सनलाई चाहिँ क्लासिफाई गरेका छन्। यिनले चाहिँ यो चाहिँ अलि बढी चलेको परिभाषा छ, सरी
चलेको चाहिँ क्लासिफिकेसन छ। तिनले पनि के भनेका छन् भने देयर आर 3 फङ्सन्स इन एग्रिकल्चर मार्केट। एग्रिकल्चर मार्केटिङमा चाहिँ 3वटा फङ्सन्सहरू छ। एउटा फङ्सन्सलाई भन्छौँ हामी फिजिकल फङ्सन्स र अर्को फङ्सन्सलाई भन्छौँ हामी एक्सचेन्ज फङ्सन हैन भने अर्को फङ्सन्सलाई भन्छौँ फ्यासिलिटेटिभ फङ्सन। फ्यासिलिटेटिभ फिजिकल फङ्सन्स भनेको कुनै पनि एग्रिकल्चर प्रोडक्टहरूको चाहिँ एक्टिभिटी फिजिकल्ली हुने एक्टिभिटीलाई डिनोट्स गर्छ। फिजिकल फङ्सन्सले के कुरा जनाउँछ त भने कुनै पनि त्यस्ता एक्टिभिटीहरू विच अकर्स फिजिकल्ली, फर इक्जाम्पल स्टोरेज एन्ड वेयर हाउसिङ। किन भण्डारण गर्नु पर्यो, हामीले भण्डारण गर्नको लागि स्टोरेज र वेयर हाउसिङ बनाउनु पर्यो, त्यो एउटा फङ्सन हो। हामीले ग्रेडिङ एन्ड स्ट्यान्डर्डाइजेसन गर्छौँ जुन फिजिकल हुन्छ। अर्को हुन्छ प्रोसेसिङ र ट्रान्सपोर्टेसन पर्छ भने एक्सचेन्ज फङ्सन भनेको द बाइङ एन्ड सेलिङ आर दि एक्सचेन्ज फङ्सन्स द्याट अकर इन एग्रिकल्चर मार्केट। र अर्को के हुन्छ त भने फ्यासिलिटेटिभ फङ्सन्स। फ्यासिलिटेटिभ फङ्सन्स भनेको अघि चाहिँ हामीले यहाँ टर्सरी फङ्सन्समा चाहिँ ब्याङ्किङका कुरा गरेका छौँ, इन्सुरेन्सका कुराहरू गरेका छौँ, त्यही कुरा हो। फाइनेन्सिङका कुरा, रिस्क टेकिङका कुरा, डिसिमिनेसन अफ मार्केटका कुरा, डिसिमिनेसन अफ मार्केट इन्फर्मेसनका कुराहरू चाहिँ केमा पर्छ त भने फ्यासिलिटेटिभ फङ्सन्समा पर्छ। अब यो धेरै गफ छ। अब मैले तपाईँहरूलाई भने यो धेरै गफ छ, म सरसर्ती यति कुरा मात्रै गर्छु। अब यही फङ्सन्सलाई चाहिँ हामीले के छ भने थोरै चाहिँ कुरा गर्छु। ठिक छ? यो परीक्षामा सोध्न सक्छ, त्यही भएको हुनाले तपाईँहरूले बुझ्न पर्यो है त। ओके, अब हामी मुभ गरौँ प्याकिङ र प्याकेजिङमा। के हो त भन्दा प्याकिङ भने के हो त भन्दा प्याकिङ मिन्स द ऱ्यापिङ द डिफरेन्ट मार्केटेबल युनिट्स इन्टु द लार्ज कन्टेनर बिफोर दे आर ट्रान्सपोर्टेड। कुनै पनि वस्तुलाई ट्रान्सपोर्ट गर्नुभन्दा अगाडि हामीले मार्केटेबल युनिटमा एउटा कन्टेनरमा चाहिँ प्याक गऱ्यौँ, हामीले ऱ्याप गऱ्यौँ भने त्यसलाई भन्छौँ प्याकिङ हैन। जस्तो के हो त भन्दाखेरि हामी केमा प्याक गर्छौँ त भन्दा बोरामा गर्छौँ, कुनै प्लास्टिकको बोरामा गरौँला, कुनै चाहिँ हामीले जुटको बोरामा गरौँला हैन। अब दुधहरू हो भने हामीले त्यो के भन्छ अरे बट्टामा प्याकिङ गरौँला हो, त्यो भनेर भन्छ। त्यही भएर प्याकेजिङ इज द फर्स्ट फङ्सन परफर्म इन एग्रिकल्चर मार्केट। इट इज रिक्वायर्ड फर नियरली अल फार्म प्रोडक्ट्स एट एभ्री स्टेज अफ मार्केटिङ। यो प्याकेजिङ भन्ने कुरा चाहिँ के हुन्छ भने बजारको प्रत्येक स्टेजमा चाहिँ यो गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल यहाँ भनेको छ गनी ब्याग्स आर युज फर सिरियल्स, पल्सेस एन्ड आइल सिड्स। हेर्नुहोस् त बोरा चाहिँ हामीले प्रयोग गर्छौँ भने के छ त मिन्स अफ प्याकिङ एन्ड प्याकेजिङ। प्याकिङ मिन्स अघि नै भनिसक्यो ऱ्यापिङ एन्ड क्रिएटिङ अफ गुड्स बिफोर दे आर ट्रान्सपोर्टेड। किन प्याकिङ गरिन्छ त भन्दाखेरि आइदर टु प्रिजर्भ देम अर टु डेलिभरी टु बायर। प्याकिङ किन गर्छौँ भन्दाखेरि कुनै पनि गुड्सलाई हामीले प्रिजर्भ गर्नलाई अर्थात् त्यसलाई हामीले डेलिभर गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दा प्याकिङ गर्छौँ हैन। जस्तो तपाईँहरूले देख्नु भएको छ स्याउ प्याक भएर आउँछ, केमा आएको हुन्छ भने कार्टुनमा आएको हुन्छ, एउटा वुडन कार्टुन बनाएर आएको हुन्छ, अर्को चाहिँ कागजको कार्टुन बनाएर आएको हुन्छ हैन। त्यस्तै तपाईँहरू हेर्नुभयो भने अङ्गुर ग्रेप्स कार्टुन प्याक गरेको हेर्नुभयो होला, त्यस्तो विभिन्न किसिमको चाहिँ बनाएको हुन्छ है। अब एडभान्टेज के हो त यो प्याकिङ र प्याकेजिङ गर्नुको एडभान्टेज? यो त धेरै गफ छ के, तपाईँहरूलाई एकदमै सरले धेरै गफ लगाउनु भयो जस्तो फिल हुन्छ होला, तर यो धेरै गफ छ यो जुन फङ्सनका कुराहरू। अलि पछि हामीले पढ्दाखेरि हामी प्राइस भेरिएसन पढ्दाखेरि अलि हामी फ्याक्ट्सका कुराहरू गर्छन्। यो मार्केटिङ मार्जिन र प्राइस स्प्रिडका कुराहरू पढ्दाखेरि चाहिँ अलि फ्याक्ट्सका कुराहरू आउँछन्। धेरै जसो फ्याक्ट्सका कुराहरू चाहिँ प्रशिक्षक सरले पढाइसक्नु भयो होला तपाईँहरूलाई, इलास्टिसिटीका कुराहरू, त्यो दायाँ बायाँका कुराहरू। मैले पढाउनु चाहिँ अलिक धेरै जसो गफकै किसिमको छ है, त्यही भएर त्यही किसिमले बुझ्नु होला तपाईँहरूले। के छ त भन्दा
प्याकेजिङको एडभान्टेज के हो त भन्दा इट प्रोटेक्ट्स द गुड्स एगेन्स्ट द ब्रेकेज, स्पोइलेज, लिकेज। बुझ्नुभयो नि, ब्रेकेज हुँदैन, बिग्रदैन र लिकेज हुँदैन ड्युरिङ देयर मुभमेन्ट फ्रम द प्रोडक्सन टु द कन्जम्सन। उत्पादन गरेको ठाउँबाट उपभोग्य ठाउँसम्म पुग्दाखेरि चाहिँ त्यो वस्तुलाई सुरक्षित राख्नको लागि चाहिँ हामी प्याकेजिङ गर्छौँ, पहिलो नम्बर। अर्को के गर्छौँ त भन्दा प्याकेजिङ, अब एग्रिकल्चर तपाईँहरूलाई मलाई सोध्न मन लाग्यो फेरि, हेर्नुहोस्, मलाई भन्नुहोस् त कसले भन्नुहोस् त भन्दाखेरि अस्मिता चालिसेले भन्नुहोस् ल मलाई, अस्मिताले। अस्मिता चालिस हुनुहुन्न? हजुर सर। मलाई तीनवटा क्यारेक्टरिस्टिक्स अफ एग्रिकल्चर मार्केटिङ भन्नुहोस् त मलाई। एग्रिकल्चर मार्केटको तीनवटा क्यारेक्टरिस्टिक्स के हो? बायर र सेलर हुनुपर्छ। तपाईले पढ्नु भएन? एग्रिकल्चर प्रोडक्ट आर पेरिसेबल इन नेचर, लङ मार्केटिङ च्यानल हुन्छ, अनि यसको चाहिँ के हुन्छ भने भोल्युम चाहिँ एकदमै ठुलो हुन्छ, पेरिसेबल हुन्छ, कुनै के हुन्छ मानेर चाहिँ 11-12 चाहिँ सिजनल इन नेचरको हुन्छ एग्रिकल्चर मार्केट भन्ने पढ्नु भयो नि? पढ्नु भयो कि नै? दिपा पराजुली भन्नुहोस् त, पढ्नु भयो कि नै? सुशील खत्रीले भन्नुहोस्, पढ्नुभयो? पढेको हो? कहाँ बिर्सिन्छ? धर्मसाईले भन्नुहोस्, पढेको हो? के फरक छ एग्रिकल्चर कमोडिटीको मार्केटिङ र अरू कमोडिटी इन्डस्ट्रियल कमोडिटीहरूको मार्केटिङमा भनेर पढ्नु भएको छ नि, किन नपढ्ने? रेणुका कणेलले भन्नुहोस् त, पढ्नुभयो? अलिअलि चाहिँ पढेको जस्तो लाग्छ सर, तर राम्रोसँग चाहिँ याद छैन। मलाई चाहिँ अलिक थाहा भएको भनेको अब धेरै टाइमको लागि स्टोरेज गरेर राख्न सकिँदैन म्याक्सिमम, अनि त्यसैले छिट्टै सेल गर्नुपर्ने हुन्छ। पेरिसेबल गुड्सहरू पनि, अनि कोही चाहिँ मिडियम टर्म हुन्छ, अनि सिरियल्सहरू पनि धेरै टाइमको लागि त्यति धेरै टाइमको लागि हामीले स्टोर गरेर राख्न सक्दैनौँ। अनि मार्केट पनि लोकल मार्केट हुन्छ, रिजनल मार्केट हुन्छ, त्यस्तो मात्रै। ओके फाइन। मैले किन भन्न खोजेको थियो भने द प्याकेजिङ अफ सम कमोडिटी इन्भल्भ्स द कम्प्रेसन। प्याकेज किन गर्ने हो त भन्दा कम्प्रेसनको लागि। किन त भने एग्रिकल्चर प्रोडक्टहरू के छन् भने दे आर बल्किनेस इन नेचर। बल्किनेस हुन्छ के भन्नु भएन? जस्तो कटनहरू, जुटहरू, उलहरू के हुन्छ त भने बल्किनेस हुन्छ। अनि त्यसले गर्दाखेरि तिनीहरूलाई प्याकेजिङ गर्ने भने त के हो भने कम्प्रेस हुन्छ भनेर पनि प्याकेजिङ। अर्को के हुन्छ त भन्दाखेरि ह्यान्डलिङ अफ विभिन्न किसिमका, जस्तो तपाईँहरूले किवी फ्रुट्सलाई चाहिँ प्याकेजिङ गरेको देख्नुभयो होला होइन? किन हो त भने दे आर भेरी डेलिकेट इन नेचर होइन? किवी के हुन्छ त भने डेलिकेट हुन्छ। त्यही भएको हुनाले के हो त भने प्रोपर ह्यान्डलिङ गर्नको लागि पनि तिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त भने प्याकेजिङ गर्छौँ। भने अर्को के हुन्छ त भन्दाखेरि विभिन्न प्रोडक्ट डिफ्रेन्सिएसन, क्वालिटी आइडेन्टिफिकेसन, प्रोडक्ट डिफ्रेन्सिएसन, ब्रान्डिङ एन्ड एडभर्टाइजमेन्ट अफ प्रोडक्ट्स। प्याकेजिङ गरिसकेपछि त्यसले के गर्छ त भने क्वालिटी कस्तो क्वालिटीको हो होइन, कस्तो प्रोडक्ट हो, अनि त्यसको ब्रान्डिङ के हो भनेर त्यसलाई एडभर्टाइज गर्नको लागि पनि। तपाईँले अहिले हेर्नुभयो भने स्याउको कार्टुनमा लेखेको हुन्छ सिमलाको स्याउ होइन, यता चाइनाबाट आएको भने चाइनाको स्याउ, अझै त्यो फुजी स्याउ आउँछ हेर्नुहोस् नेपालमा होइन, त्यो त अन्त जापानको कि कताको भनेर आउँछ। त्यो चाहिँ के हो त भने त्यसरी प्याकेजिङ गर्नुको अर्थ के हो त भने क्वालिटी कस्तो क्वालिटीको हो, प्रोडक्ट कस्तो किसिमको हो, कहाँबाट आएको
भन्ने किसिमको एउटा ब्रान्डिङ र एडभर्टाइजमेन्टको लागि पनि प्याकेजिङ गर्ने गर्छ हैन। अर्को के हुन्छ त भने प्याकेजिङ हेल्प इन रिड्युसिङ द मार्केटिङ कस्ट बाई रिड्युसिङ ह्यान्डलिङ एन्ड रिटेलिङ कस्ट। हेर्नुहोस् त प्याकेजिङले चाहिँ के गर्छ त भने मार्केटिङ कस्टलाई पनि घटाउँछ भनेर भन्छ कि। किन त भन्दाखेरि यसले चाहिँ ह्यान्डलिङ गरेको कस्ट रिटेलिङ कस्टहरूलाई चाहिँ यसले मिनिमाइज गर्ने काम गर्छ भने प्याकेजिङले चाहिँ प्रोडक्टहरू सफा राख्छ हैन। भनिसकेपछि यो प्रोडक्ट कहाँबाट कहिले कसरी निस्क्यो भन्ने कुरा पनि के हुन्छ भने कन्ज्युमर चाहिँ अवेर हुन्छ। अहिले एउटा प्याकेजिङको नयाँ टेक्निक आएको छ तपाईहरुलाई थाहा होला। अहिले चाहिँ के छ भने सिन्धुलीको जुनार जुन छ त्यसलाई चाहिँ के छ भने अहिले चाहिँ त्यो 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 स्क्यान गर्न मिल्छ नि के भन्छ रे त्यसलाई क्यूआर कोड क्यूआर कोड हो सरी। अहिले चाहिँ के छ भने सिन्धुलीको जुनारलाई क्यूआर कोड राखेर बेच्न थालेको छ मान्छेले प्याकेजिङमा। किन त भन्दाखेरि ट्रस्टी इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि। त्यहाँ के लेखेको हुन्छ भने त्यो जुनार कहिले टिपियो कहाँ टिपियो र त्यो जुनार कहाँको हो तपाईले क्यूआर कोड मोबाइलबाट क्यूआर कोडमा चाहिँ इन्टरनेट भयो भने त्यसलाई स्क्यान गर्नुभयो भने त्यहाँ सबै इन्फर्मेसन आउँछ। सिन्धुलीको फलाना ठाउँको आजभन्दा 1 हप्ता अगाडि हैन आजभन्दा 1 हप्ता अगाडि टिपेको जुनार हो भनेर चाहिँ त्यस्तो हुन्छ। त्यसले के गर्छ भने टु क्रिएट द ट्रस्टिङ इन्भाइरोमेन्ट्स एमङ द कन्ज्युमर। अब अहिले त हामीलाई के हुन्छ फ्रेस हो एकदमै फ्रेस हो भन्छ नि हैन। तर कहिले कति दिनको फ्रेस हो 15 दिन 20 दिन हामीलाई थाहा हुँदैन। तर अहिले के छ भने प्याकेजिङमा चाहिँ क्यूआर कोड हालेर चाहिँ अहिले बेच्न थालेको छ मान्छेले। भनिसकेपछि प्याकेजिङ प्रोलङ्स द स्टोरेज क्वालिटी अफ प्रोडक्ट। प्याकेजिङले के पनि गर्छ त भने कुनै पनि प्रोडक्टको स्टोरेज क्वालिटीलाई पनि बढाउँछ। प्रोटेक्सन फ्रम द इफेक्ट्स अफ वेदर्स स्पेशली फर फ्रुट्स भेजिटेबल्स एन्ड अदर पेरिसेबल गुड्स हैन। अरू पेरिसेबल गुड्सको लागि पनि यसले चाहिँ के गर्छ त भने स्टोरेज क्वालिटीलाई चाहिँ इन्हान्स गराउँछ बढाउँछ भने। अब अर्को चाहिँ के हो त भने ट्रान्सपोर्टेसन चाहिँ अर्को फङ्सन छ। ट्रान्सपोर्टेसन भने त तपाईहरुलाई थाहा छ ट्रान्सपोर्टेसन भने के भन्दा मुभमेन्ट अफ प्रोडक्ट फ्रम वान प्लेस टु अनदर प्लेस हैन। एउटा प्लेसबाट अर्को प्लेससँग चाहिँ प्रोडक्टहरूलाई मुभमेन्ट गराइयो भने त्यसलाई भन्छ हामी ट्रान्सपोर्टेसन हैन। अब यो ट्रान्सपोर्टेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि राइट फ्रम द प्रोडक्सन साइट टु द कन्जम्सन साइट। प्रोडक्सन साइटबाट कन्जम्सन साइटसम्म चाहिँ हामीले प्रोडक्टहरूलाई मुभमेन्ट गरायौँ भने त्यो फङ्सन्सलाई भन्छ हामी ट्रान्सपोर्टेसन। र ट्रान्सपोर्टेसनको एकदमै एडभान्टेज भने चाहिँ के हो त भन्दाखेरि वाइडनिङ अफ द मार्केट। जस्तो जुम्लामा उत्पादित च्याउ चितौँ ल्याएर बेच्नु भने त के भने ट्रान्सपोर्ट गरेर ल्याउने भने त के भने वाइडनिङ अफ द मार्केट हो नि त बजारलाई बढाउने हो हैन। न्यारोइङ द प्राइस डिफरेन्स ओभर द स्पेस हैन। अब के हुन्छ त भने ट्रान्सपोर्टेसन फ्यासिलिटिज पहिला मैले सुनेको थिएँ जहाजमा स्याउ अर्थात् खच्चरमा स्याउ बोकाएर ल्याइन्थ्यो अरे अहिले गाडी गयो ट्रान्सपोर्टेसन मिन्स त्यो भइसकेपछि के छ त भन्दाखेरि अब के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ प्राइस डिफरेन्सलाई चाहिँ न्यारो डाउन गर्छ ट्रान्सपोर्टेसनले गर्दाखेरि। त्यति मात्र होइन ट्रान्सपोर्टेसन क्रिएट्स द इम्प्लोइमेन्ट अपर्च्युनिटिज हैन। ट्रान्सपोर्टेसन फ्यासिलिटिज भयो भने इम्प्लोइमेन्ट अपर्च्युनिटिज हुन्छ भनेर भनिन्छ हैन। अनि त्यो मात्र होइन फेसिलिटेसन अफ स्पेसलाइज्ड फार्मिङ। अब अहिले के भएको छ भने ट्रान्सपोर्टेसन सुविधा आएको हुनाले गाउँमा हाते ट्र्याक्टर पुगेको छ। हेर्नुहोस् गाउँमा पनि अब ट्र्याक्टर मेकानाइजेसनका कुराहरू भएका छन्। त्यही भएर स्पेसलाइज फार्मिङमा पनि ट्रान्सपोर्टेसनले के गर्छ त नि फेसिलिटेट गर्छ। त्यति मात्रै होइन ट्रान्सफर्मेसन अफ द इकोनोमी। तपाईँहरूले सुन्नुभयो होला पहिला जुम्लामा स्याउ चाहिँ के थियो भने खच्चरलाई खुवाइन्थ्यो अरे खच्चरलाई
हैन। अब अहिले के भएको छ त भने त्यहाँबाट चाहिँ स्याउ, अब जुम्लाकै कुरा नगरौँ, मुस्ताङको स्याउ पनि पहिला खच्चरलाई खाए मान्छेले खाने, बाँकी रहेको खच्चरलाई खुवाउने हैन, त्यस्तै हुन्थ्यो अरे। तर अहिले के भएको छ भने ट्रान्सपोर्टेसनले गर्दाखेरि त्यो अरबौँको कारोबार हुन्छ। एक वर्षमा अरबौँको मिनिमम पनि एउटा स्याउ लगाउने किसानले त्यहाँ 4 लाख कमाउँछ भन्छ मिनिमम। सबभन्दा कम कमाउने किसान भनेको 4 लाख रुपियाँ हो भनेर भन्छ मुस्ताङमा अहिले। भनिसकेपछि जसले के गर्छ भने ट्रान्सफर्मेसन अफ इकोनोमीलाई चाहिँ के गर्छ त भने ट्रान्सफर गर्छ। अर्को के हुन्छ त भने मोबिलिटी अफ फ्याक्टर्स अफ प्रोडक्सन। फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँसम्म मोबिलिटी गराउने काम चाहिँ के गर्छ भने ट्रान्सपोर्टेसनले गर्छ। के हो फ्याक्टर्स अफ प्रोडक्सन भनेको? मलाई एकदम यो शिव शाहलाई मलाई सोध्न मन लाग्यो। शिव शाह शिव शाह हुनुहुन्न यहाँ? ओके ल ठिक छ त्यसो। अनि यतातिर गएर हिमानी यादव भन्नुस् त। हिमानीले मलाई हजुर सर फ्याक्टर्स के रे ल्यान्ड लेबर क्यापिटल इन्टरप्रिनरशिप। ओके ओ यस एकदम तगडा हुन्छ त। बेर मलाई फर्स्ट सेमिस्टरदेखि नै थाहा थियो हैन। ट्रान्सपोर्टेसनले के गर्छ भने इट क्रिएट्स द मोबिलिटी फर द फ्याक्टर्स अफ प्रोडक्सन। फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ के गर्छ चाहिँ यसले मोबिलिटी क्रिएट्स गर्छ। ठिक छ। अब केही त्यस्ता चिजहरू छन् जसले के गर्छ त भने विच एफेक्ट्स द कस्ट अफ ट्रान्सपोर्टेसन। के यस्ता चिजहरू छन् जसले चाहिँ के छ त भने ट्रान्सपोर्टेसनको कस्टलाई चाहिँ असर गर्छ। जस्तो डिस्टेन्सका कुराहरू, हायर द डिस्टेन्स हायर इज द कस्ट हैन। क्वान्टिटी अफ प्रोडक्टका कुराहरू, हायर इज द क्वान्टिटी हायर इज द ट्रान्सपोर्टेसन कस्ट। मोड अफ द ट्रान्सपोर्टेसन हैन, जहाजमा ढुवानी गर्न पर्यो त कस्ट बढी लाग्छ, बाई रोड ढुवानी गर्न पर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि कस्ट कम लाग्छ। कन्डिसन अफ रोड, फिलिली गरेको पिच बाटो छ भने कस्ट कम लाग्छ। तर अब के छ त भने एकदमै अफ रोड छ भने कस्ट चाहिँ के लाग्छ बढी लाग्छ। त्यसको साथसाथै के हो त भने नेचर अफ प्रोडक्ट अल्सो डिटरमाइन द कस्ट अफ ट्रान्सपोर्टेसन। जस्तो पेरिसेबिलिटी, तपाईँहरूलाई भनौँ एग्रिकल्चर प्रोडक्टको चाहिँ जुन ट्रान्सपोर्टेसन कस्ट छ अरूको भन्दा हाई हुन्छ। बिकज दे आर पेरिसेबल इन नेचर, बिकज दे आर बल्किनेस इन नेचर, बिकज दे आर फ्रेजाइल। तिनीहरू चाहिँ के हुन्छ भने टमाटरहरू फुट्न सक्छ हैन, दुधहरू हो भने पोखिन सक्छ। अनि बिकज दे आर इन्फ्लेमेबिलिटी, तिनीहरू बल्न सक्छन्। जस्तो पेट्रोलहरूका कुराहरू गर्ने हो भने। र अर्को के हो भने रिक्वायर द स्पेसल टाइप अफ फेसिलिटी। जस्तो दुधहरू हो दहीहरू हो भने चाहिँ ट्रान्सपोर्टेसन गर्नको लागि के चाहियो त भने त्यहाँ चाहिँ भित्रपट्टि रेफ्रिजरेटर चाहियो, फ्रिज चिसो बनाउने फेसिलिटी हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ के हो भने द नेचर अफ प्रोडक्ट द्याट इज पेरिसेबिलिटी, fragility, inflammability, and requirement of special type of facility also affects the price cost of transportation. ठीक छ हैन? यो कुरा गर्यो। अब मैले अघि सोच्छु भने त्यहाँ ग्रेडिङ र स्ट्यान्डर्डाइजेसन भने के हो भनेर है। ल मलाई भन्नुस् त एकजनाले व्हाट इज इन बाई ग्रेडिङ एन्ड व्हाट इज इन बाई स्ट्यान्डर्डाइजेसन, कि एउटै हो? मलाई भनिदिनु पर्यो भाइ। Excuse me, sir. I'll try. Yeah, okay, sure. Standardization means quality norms, and grading means the process of sorting or different types of different thing between like just coloring, color, different levels. Oh, उहाँले भनेको कुरा ठिक छ। यहाँ हेर्नु होला, मैले एउटा कुरा चाहिँ के गरेको छु भने यहाँ हेर्नु, स्ट्यान्डर्डाइजेसन मीन्स मेकिङ द क्वालिटी स्पेसिफिकेसन अफ द ग्रेड्स यूनिफॉर्म एमंग्स बायर एन्ड सेलर ओभर स्पेस एन्ड टाइम। तर ग्रेडिङ भनेको के हो त भन्दाखेरि sorting of unlike lots of produce into different lots according to the quality specification laid down.
अब यहाँनिर तपाईँहरूले हेर्नु भने एकदम सही स्ट्यान्डर्डाइजेसन भने के हो त भन्दा मेन्टेनिङ द फिक्स क्वालिटी नर्म्स इन प्रोडक्ट कुनै पनि प्रोडक्ट छ त्यसको चाहिँ के हो त भन्दाखेरि फिक्स क्वालिटी नर्म्स बनाउने भनेको स्ट्यान्डर्डाइजेसन हो इट मिन्स डिटर्मिनेसन अफ स्ट्यान्डर्ड बनाउने है स्ट्यान्डर्ड बनाउने टु बी इस्टाब्लिश फर डिफरेन्ट कमोडिटिज स्ट्यान्डर्डाइजेसन इज एप्लिकेबल इन अलमोस्ट अल प्रोसेस कमोडिटिज स्ट्यान्डर्ड के को आधारमा बनाइन्छ त भन्दाखेरि सच एज वेट साइज कलर एपियरेन्स राइपनेस हैन इटिसी दस स्ट्यान्डर्डाइजेसन मिन्स मेकिङ द क्वालिटी स्पेसिफिकेसन अफ द ग्रेड्स युनिफर्म एमोङ्स द बायर एन्ड सेलर ओभर स्पेस एन्ड टाइम हो भने ग्रेडिङ भने यस्तो प्रोसेस हो जसले सर्टिङ अफ प्रोडक्ट इन्टु डिफरेन्ट ग्रुप्स स्ट्यान्डर्डाइजेसनले चाहिँ फिक्स क्वालिटी नर्म्स बनाउने हो प्रोडक्टको लागि भने ग्रेडिङले चाहिँ के गर्ने हो त भने सर्टिङ द प्रोडक्ट इन्टु डिफरेन्ट ग्रुप्स है त्यही भएको हुनाले यसको धेरै एडभान्टेजहरू छ अब हाम्रोमा चाहिँ समस्या ठिक भयो के भयो हैन अब ग्रेडिङले के गर्छ त भने ग्रेडिङ फलोज द स्ट्यान्डर्डाइजेसन अब ग्रेडिङले चाहिँ के गर्छ त भने ग्रेडिङले स्ट्यान्डर्डाइजेसनलाई फलोज गर्छ त्यही भएर यसलाई के भनिन्छ त भन्दा इट इज द सब फङ्सन अफ स्ट्यान्डर्डाइजेसन ग्रेडिङलाई हामी स्ट्यान्डर्डाइजेसनको सब फङ्सन पनि भनेर भन्छौँ कि बुझ्नुभयो नि यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्ट्यान्डर्डाइजेसनको ग्रेडिङलाई स्ट्यान्डर्डाइजेसनको सब फङ्सन भन्छौँ भन्ने पनि बुझ्नु पर्यो र यसको एडभान्टेज छ अब हाम्रोमा चाहिँ अब अहिले चाहिँ अलिअलि ग्रेडिङ गर्ने हैन अलिअलि स्ट्यान्डर्डाइज गर्ने कुराहरू आएको छ यसले के गर्छ त भन्दाखेरि इट इनेबल्स फार्मर टु फेच अ हायर प्राइस फर देयर प्रोडक्ट गतिलो प्रोडक्ट छ यत्रो ठुलो स्याउ छ भने धेरै मूल्य पर्छ यत्रो डल्लो सानो स्याउ छ भने त्यसको मूल्य त्यही अनुसारले पर्छ त्यही भएर यसले के गर्छ त भन्दाखेरि इट इनेबल्स फार्मर टु फेस अ हायर प्राइस फर देयर प्रोड्युस अर्को यसले के गर्छ त भन्दा इट फेसिलिटेट मार्केटिङ एट साइज कलर क्वालिटिज एन्ड अदर ग्रेड डेजिग्नेसन आर वेल नोन टु बोथ द पार्टिज ग्रेडिङ गरिसकेपछि अब अहिले चाहिँ के भन्ने गरिन्छ भने रिड्युस द मार्केटिङ कस्ट बाई मिनिमाइजिङ एक्सपेन्सेस अन फिजिकल इन्स्पेक्सन अफ प्रोड्युस minimizing storage loss, minimizing advertisement expenses, and eliminating cost of handling and waiting at every step. त्यही भएर ग्रेडिङ र स्ट्यान्डर्डाइजेसनको महत्त्व चाहिँ त्यहाँनिर छ हैन यसले के पनि गर्छ त भन्दाखेरि ग्रेडिङ मेक इट पोसिबल टु फार्मर के गर्नलाई पोसिबल गर्छ टु गेट इजी फाइनान्स व्हेन कमोडिटिज आर स्टोर्ड कुनै पनि कमोडिटी स्टोर गरेको छ त्यसलाई सजिलोसँग फाइनान्स पाउनको लागि पनि अहिले किसानलाई सजिलो हुन्छ टु गेट द क्लेम सेटल बाई रेलवे एन्ड इन्सुरेन्स कम्पनी यो इन्डियन नोट भएको हुनाले अलिकति इन्डियाको कन्टेक्स्टको पनि कुराहरू छ हैन ग्रेडिङले के गर्छ त भने मार्केट कम्पिटिसन बढाउँछ ग्रेडिङले सबभन्दा अहिले गर्ने ठुलो काम भनेको के हो भने ग्रेडिङले चाहिँ मार्केट कम्पिटिसन बढाउँछ र प्राइसिङ इफिसियन्सी हैन इट कन्ट्रिब्युट अन प्राइसिङ इफिसियन्सी र अर्को के हो त भन्दाखेरि स्ट्यान्डर्ड क्वालिटी प्रोडक्टहरू छ भने तिनीहरूले चाहिँ न्यायोचित प्राइस पाउँछ भनेर भन्छ मूल्य ग्रेडिङ गरिसकेपछि ओहो यो त ठुलो छ यसलाई चाहिँ राम्रो क्वालिटी छ यसलाई चाहिँ राम्रो मूल्य दिनुपर्छ भन्ने एक किसिमको चाहिँ कन्ज्युमरको धारणा हुन्छ त्यही भएको हुनाले ग्रेडिङ र स्ट्यान्डर्डाइजेसन गर्यो भने के हुन्छ त भने द फार्मर्स फेस द हायर प्राइस फर देयर प्रोडक्ट आफ्नो प्रोडक्टको लागि चाहिँ उनीहरूले के हुन्छ त भने हायर प्राइस चाहिँ पाउन सक्छ अब स्टोरेजको बारेमा त मैले अघि नै भनेको थिएँ यो स्टोरेज चाहिँ यस्तो फङ्सन्स हो जसले के गर्छ त भन्दा इट क्रिएट्स कुन युटिलिटी क्रिएट्स गर्छ रे सोध्न पर्यो टाइम युटिलिटी सर यस इट क्रिएट्स द टाइम युटिलिटी यसले चाहिँ के गर्छ त भने टाइम युटिलिटी क्रिएट्स गर्छ यसले के भन्छ भने द स्टोरेज फङ्सन एड्स द टाइम युटिलिटी टु प्रोडक्ट हैन
एग्रिकल्चर चाहिँ के हुन्छ त भने दे आर इरेगुलर अर सिजनल हैन, year to year fluctuation in production. The consumption of most farm product is relatively stable. तर अब के छ त भन्दाखेरि यो अलि कस्तो नमिला जस्तो लाग्छ कि एग्रिकल्चर प्रोडक्टहरु त इरेगुलर छ, सिजन र अफ सिजनको छ, अनि यसको वर्षै पछि चाहिँ इयर पछि नै यसको चाहिँ प्रोडक्सनमा फ्लक्चुएसन हुन्छ। तर के छ त भन्दाखेरि कन्जम्पसन जुन छ नि त्यो चाहिँ प्राय गरी रिलेटिभली चाहिँ स्टेबल हुन्छ भनेर भन्छ। त्यसैले गर्दा देयर इज सम कन्फ्लिक्टिङ बिहेभियर्स बिट्विन डिमान्ड एन्ड सप्लाई अफ द प्रोडक्ट। र यो स्टोरेज चाहिँ यस्तो फङ्सन्स हो जसले के गर्छ त भन्दाखेरि इट इज आउट द प्रब्लम, इट हेल्प्स टु इज आउट द प्रब्लम बिट्विन द डिमान्ड एन्ड सप्लाई। यो डिमान्ड र सप्लाईको जुन समस्या छ त्यसलाई चाहिँ इज आउट गर्ने काम चाहिँ केले गर्छ त भने स्टोरेजले गर्छ। त्यही भएको हुनाले यहाँ भनेको छ द स्टोरेज अफ गुड्स therefore from time of production to the time of consumption ensures a continuous flow of goods in the market। बजारमा चाहिँ के छ भने यसको कन्टिन्युअस फ्लो हुन्छ भनेर। स्टोरेजले के पनि गर्छ त भने एग्रिकल्चर कमोडिटीहरू पेरिसेबल नेचरका हुन्छन् र सेमी पेरिसेबल नेचरका हुन्छन्, जसले गर्दा तिनीहरूको क्वालिटी डिटोरिएसन हुन सक्छ कि, र त्यसलाई बचाउनको लागि पनि स्टोरेजको ठुलो महत्त्वपूर्ण रोल छ। अर्को के छ त भन्दाखेरि डिमान्डलाई मिट गर्नको लागि, प्रोडक्सनलाई कन्टिन्युअस सप्लाई गर्नको लागि पनि के छ त भन्दाखेरि यो स्टोरेजको ठुलो रोल छ। त्यस्तै गरी यसले के गर्छ त भने इट हेल्प टु स्टेबलाइज द प्राइस बाई एडजस्टिङ डिमान्ड एन्ड सप्लाई। डिमान्ड र सप्लाईलाई एडजस्ट गरेर यसले के गर्छ त भने प्राइसलाई पनि स्टेबलाइज गर्नको लागि मद्दत गर्छ। ठिक छ। र यसको रिस्क छ। यसको रिस्क के छ त भने एउटा क्वान्टिटी लस हुन्छ, अर्को क्वालिटी डिटोरिएसन हुन सक्छ, र अर्को प्राइस रिस्क हुन सक्छ। जस्तो म यो लकडाउन भन्दा अगाडि म गुल्मी गएको थिएँ, त्यहाँको किसानले भन्नुहुन्थ्यो क्या सुन्तला स्टोरेज गर्ने भनेर गर्नु भएको रे उहाँहरूले हैन। तर त्यो के भइदियो अरे त भन्दाखेरि 1 महिनापछि त सबै सुन्तला चाहिँ ढुसिआएर कुहिएछ क्या। भने रिस्क हो नि त, क्वान्टिटी लस हुन्छ, किनभने यस्तै किसिमको कुहिने कहिलेकाहीँ स्टोरेज चाहिँ राम्रोसँग चाहिँ स्टोरेज गर्ने ठाउँमा चाहिँ स्टोरेज फङ्सन्स राम्रो नभएको हुनाले एउटा क्वान्टिटी लस हुन्छ। अर्को क्वालिटी डिटोरिएसन हुन्छ। जस्तो अहिले मैले लिची ल्याएर घरमा चाहिँ राखेको थिएँ, त्यो सबै माथि माथि टुप्पोबाट कुहिएछ, क्वालिटी डिटोरिएसन भयो नि। र अर्को के हुन्छ त भने प्राइस रिस्क, मूल्य बढी पाइन्छ कि भनेर अहिले स्टोरेज गरेर राख्ने, तर के हुने त भन्दाखेरि अहिलेको भन्दा पनि कम मूल्य पाइयो भने, अर्थात् हामीले पाउने मूल्य र हामीले स्टोरेज गरेर राखेको कस्टसँग बराबर भइदिएन भने त्यो प्राइस रिस्क हुन्छ। भनेपछि बेसिकल्ली के हुन्छ त भने देयर आर 3 टाइप्स अफ रिस्क। एउटा क्वान्टिटी लस हुन्छ, अर्को क्वालिटी डिटोरिएसन हुन्छ, र अर्को प्राइस रिस्क हुन्छ। ठिक छ, बुझिन्छ यहाँसम्म? ओके। यो आज पहिलो क्लास भएको हुनाले हामीले आज यति नै कुरा गरौँ कि जस्तो फिल भएको छ मलाई होइन। किनभने आज मैले लगभग 4वटा क्लास पढाएँ, यो भन्न पनि अलिकति गाह्रो छ होइन। एउटै मास्टरले 4वटा क्लास एकै दिनमा होइन। अब यसलाई आज यति नै गरौँ, भोलि चाहिँ हामी अरू गरौँला, हुँदैन? हुन्छ सर। ओके। अब तपाईँहरूको सधैँ यसरी नै हो जोइन हुने? एकदम कम हुनुहुन्छ नि त, किन हो विद्यार्थी? यतापट्टि 38 जना छ, यतातिर धेरै ठाउँमा बत्ती पनि छैन सर, त्यसैले होला। ओके। अनि सुन न साँच्ची, यो के हो तपाईँहरू सबैको कोर्स भइसक्यो हो? हजुर सर, अलमोस्ट सबैको सकियो लगभग। त्यो त तपाईँहरूको 6 सेमेस्टर सुरु हुँदै रहेछ होइन। त्यो भएर मैले अब कोर्स चाहिँ चाँडै भन्नुपर्ने जस्तो आवश्यक देखिन्छ क्या यहाँ। हजुर सर, हजुर। त्यो भएर भोलि पनि क्लास गरौँ होइन। भोलि कति बजे गरौँ?
12 बजे पछाडि गर्नुपर्छ सर। 11 बजे चाहिँ हाम्रो क्विज छ। ए हजुर, अब 12 देखि गर्दा पनि हुन्छ। त्यसो गरौँ, भोलि 12:30 बजे गरौँ। भोलि यो मार्केटिङ फङ्सन चाहिँ म सबै भ्याउँछु, सबै अनुसारले त्यही अनुसारले प्रिपेयर हुनु पर्यो होइन। अनि त्यही गरौँ न त। भोलि चाहिँ म यो मार्केटिङ च्यानलको कुराहरू, प्राइस स्प्रेडका कुराहरू होइन, यो सबै चिजहरू भोलि पढाएर मार्केट मार्जिनका कुराहरू म यो भोलि भ्याउने तरिकाले चाहिँ कुरा गर्छु। त्यो भइसकेपछि भोलि चाहिँ अलि टाइम लिने गरेर आजलाई यति नै गरौँ हुन्छ सर। है। हस् हुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू सर। थ्याङ्क यू सर। ल, स्टे सेफ, सुरक्षित रहनु होला है त। ल, ओके।